Hello my dear students, statistics using Excel 2013 को एपिसोड 9 मा यहाँ सबैलाई स्वागत छ। यस भिडियोमा हामी एकपटक फेरि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी को बारेमा डिस्कसन गर्नेछौं, तर यसपालि डिस्क्रिट सिरिज को एक्जाम्पल लिएर। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा डिस्क्रिट सिरिज हेर्न सक्नुहुन्छ। फर्स्ट कलममा मार्क्स छ हामीसँग र त्यस पछाडि नम्बर अफ स्टुडेन्ट्स र यो नम्बर अफ स्टुडेन्ट्सको टोटल चाहिँ 85 हो। र अब यसमा हामीले निकाल्नु पर्ने एरिथमेटिक मिन, मिडियन मोड, फर्स्ट क्वार्टाइल, थर्ड क्वार्टाइल र 80th पर्सेन्टाइल, यो 6 वटा चीज हामीले निकाल्नु पर्ने। सो यहाँनिर एउटा टेबल मैले तपाईको लागि तयार गरिदिएको छु। सबसे पहिलो कलममा छ यहाँनिर मेजर, जसमा हामीले 6 वटा चीज लेख्यौं जो हामीले निकाल्नु पर्ने छ। त्यसपछि यसको पोजिसन, यदि पोजिशनल एभरेज हो भने पोजिसन, नत्र डाइरेक्टली हामी यसको फर्मुला र भ्याल्यु लेख्छौं। त्यसपछि यो एक्सेल को फर्मुला, त्यसपछि त्यसको भ्याल्यु र भ्याल्यु निकाल्ने फर्मुला है त। ओके, सिन्स हामीले यसमा मिडियन र क्वार्टाइल्सहरु पनि निकाल्नु पर्ने भएकोले यहाँनिर हामीले एउटा थर्ड कलम थप्नु पर्छ, जसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ। सो हामीले यहाँनिर एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने कलम थप्यौं र अब यसको भ्याल्यु निकाल्ने तरिका, जुन यो फर्स्ट वाला फ्रिक्वेन्सी हुन्छ यो एज इट इज हामीले लेख्ने हो। सो यहाँनिर 5 जस्ता हो त्यस्तै। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो 5 मा यो 8 लाई एड गर्ने हो र टोटल यहाँनिर 13 आउँछ है त। सो हामी त्यसको फर्मुला बनाउँछौं। कसरी बनाउने, यसमा कर्सर प्लेस गर्नुस्, इज इक्वल टु लेख्नुस्, यो सेललाई सिलेक्सन गर्नुहुन्छ सबसे पहिला र त्यसपछि तपाई प्लस को साइन टाइप गर्नुहुन्छ र त्यसपछि तपाई यो सेललाई सिलेक्सन गर्नुहुन्छ। 5 + 8 भयो है, एन्टर प्रेस गर्नुस्, 13 आयो यहाँनिर। अब यो सेललाई सिलेक्सन गर्नुस् र लास्टसम्म तपाई ड्र्याग गर्नुहुन्छ। टोटल वाला कलमसम्म नपुग्नु होला, त्योभन्दा ठिक माथि राख्नुस् आफुलाई। सो यहाँनिर तपाईले टोटल क्युमुलेटिभ फ्रिक्वेन्सीजहरु निकाल्नु भयो है त। अब यसलाई अलिकति मिलाइदिन्छौं हामी। सो सबसे पहिला यसलाई सेन्टर एलाइन गरिदिनुस् है र यो माथिको हेडिङलाई बोल्ड गरिदिनुस् र यो पुरै टेबलको हामी एउटा बर्डर दिइदिन्छौं, यहाँदेखि यहाँसम्म यो बर्डर दिइदिनुस् यहाँबाट, र तपाईको टेबल पहिला भन्दा बेटर देखिरहेछ है त। ल यति निकालिसकेपछि अब हामी आउँछौं एरिथमेटिक मिनमा। एरिथमेटिक मिन भनेको पोजिशनल एभरेज हैन। सो यसको लागि डाइरेक्टली हामी भ्याल्यु वाला कलममा जान्छौं, यसको डाइरेक्टली आन्सर निकाल्ने। एरिथमेटिक मिन निकाल्ने तरिका, कुनै पनि डिस्क्रिट सिरिजको लागि एरिथमेटिक मिन निकाल्ने फर्मुला हुन्छ समेसन fx डिवाइडेड बाइ समेसन f अथवा समेसन fx बाइ n भन्न सक्छौं हामी। सो अब समेसन fx निकाल्नको लागि हामीसँग एक्सेलमा एउटा फर्मुला हुन्छ जसलाई सम प्रोडक्ट भनिन्छ। सम प्रोडक्ट कसरी टाइप गर्ने, इज इक्वल टु लेख्ने, त्यसपछि तपाई SUMPR भनेर लेख्नुहुन्छ र सम प्रोडक्ट आएपछि ट्याब दिनुस्। यो हाम्रो फर्मुला आयो र सम प्रोडक्ट भन्ने फंक्सनमा सबैभन्दा पहिला चाहिँ हामीले फ्रिक्वेन्सी वाला सेल्सहरु स्पेसिफाई गर्नुपर्छ। सो सबसे पहिला तपाई फ्रिक्वेन्सी वाला सेल्सहरुको रेन्ज दिनु होला है त। पहिला हामीले यो मार्क्सलाई दिनु हुँदैन, पहिला फ्रिक्वेन्सीको रेन्ज दिनुपर्छ। सो यो सेललाई सिलेक्सन गर्नुस् र त्यसपछि तपाई शिफ्ट प्रेस गरेर यहाँसम्म सिलेक्सन गर्नुस्, ठीक छ। टोटलमा नजानु होला, यहाँसम्म सिलेक्सन गर्ने हो हामीले। त्यसपछि कमा दिनुहुन्छ यहाँनिर, यो कमा भनेको इन्टु जस्तै भयो। अब हामीले मार्क्स भन्नाले यहाँनिर x को कलम हो। सो पहिलो मार्क्सलाई सिलेक्सन गर्नुस्, त्यसपछि शिफ्ट प्रेस गरेर लास्ट वालालाई सिलेक्सन गर्नुहुन्छ र यहाँनिर ब्र्याकेट बन्द गरिदिनुहुन्छ। सो यसले हामीलाई दिन्छ समेसन fx, तर हामीले डिवाइड बाइ n पनि गर्नुपर्छ। सो यहाँनिर डिवाइड को साइन दिनुहुन्छ र अब n भन्नाले के हो, n भनेको टोटल फ्रिक्वेन्सी हो, कहाँनिर छ, यो सेलमा छ। सो यसलाई सिलेक्सन गरिदिनुस् र त्यसपछि तपाई के गर्नुहुन्छ, एन्टर प्रेस गर्नुहुन्छ र यहाँनिर तपाईको आन्सर आइहाल्यो हाम्रो 25.47059। तपाई यसको डेसिमल पोइन्टलाई 2 सम्म सीमित राख्न सक्नुहुन्छ यसमा क्लिक गरेर। सो यसमा क्लिक गर्दै जानुस्, 2 डेसिमल प्लेसेस सम्म हामीले लेख्यौं है त। अब यसको लागि हामीले कुन फर्मुला युज गर्यौं एक्सेल को, त्यो यहाँनिर हामी पेस्ट गर्छौं। सो यसमा डबल क्लिक गर्नुस्, यो फर्मुला आयो, यहाँदेखि यहाँसम्म यसलाई कपी गर्नुस्, कन्ट्रोल सी, त्यसपछि एन्टर प्रेस गर्नुस्, यो वाला सेलमा आउनुस्, इज इक्वल टु गर्नुस् र कन्ट्रोल V गरेर फर्मुला पेस्ट गर्नुस्। अब तपाई यो सेलको विड्थ बढाउन सक्नुहुन्छ, यसमा डबल क्लिक गर्नुस् र यसले फिट गर्छ है त। अब पालो आयो मिडियनको। मिडियन भनेको चाहिँ पोजिशनल एभरेज हो। सो मिडियन निकाल्ने फर्मुला डिस्क्रिट सिरिजको लागि हुन्छ n+1/2 अथवा हामी यसलाई हाफ n+1 पनि भन्न सक्छौं। हाफ भनेको चाहिँ 0.50 हुन्छ है त। सो यसको फर्मुला तपाई दुई तरिकाले टाइप गर्न सक्नुहुन्छ, n+1/2 गरे पनि हुन्छ या 0.50 इन्टु n+1 गरे पनि हुन्छ, तपाईको आफ्नो पर्सनल चोइस हो। सो हामी यहाँनिर n+1/2 वाला टेक्निक युज गरिरहेछौं। त्यसको लागि सबैभन्दा पहिला तपाई इज इक्वल टु लेख्नुहुन्छ र त्यसपछि ब्र्याकेट लगाउनुहुन्छ। n भन्नाले टोटल फ्रिक्वेन्सी हो। सो यो सेललाई सिलेक्सन गर्नुस्,
त्यस पछाडि +1 भनेर टाइप गर्नुस्, ब्र्याकेट क्लोज गर्नुस् र यहाँनिर डिभाइड बाई 2 गर्नुहुन्छ र यसले हामीलाई n+1/2 को भ्यालु दिन्छ 43 है त। सो यसको लागि हामीले कुन फर्मुला युज गर्यौं n+1/2। सो यहाँदेखि यहाँसम्म यसलाई कन्ट्रोल सी गर्नुस्, कपी एन्टर प्रेस गर्नुस्, यहाँनिर आउनुस्, स्पेस दिएर कन्ट्रोल भी गर्नुस् र यहाँनिर तपाईको यो फर्मुला पेस्ट भयो जुन यसको लागि हामीले युज गरेका थियौं है त। अब यसको भ्यालु निकाल्ने तरिका के हुन्छ, जुन यो पोजिसन आएको हुन्छ यो पोजिसनलाई हामीले यो सीएफ मा खोज्नु पर्ने हुन्छ। सो हामीले 43 लाई यो सीएफ मा खोज्ने हो तर हामीले भेटेनौं। यो भन्दा जस्ट ग्रेटर कुन छ, यो भन्दा जस्ट ग्रेटर भनेको 54 छ है त, सीएफ भन्ने कलममा हेर्ने हो हमेशा। सो 43 भन्दा जस्ट ग्रेटर भनेको 54 हो। 54 को सीधा वाला जुन तपाई यो देख्दै हुनुहुन्छ 25 मार्क्स वाला कलममा 25 भनेको हाम्रो आन्सर हुन्छ, त्यो यसको भ्यालु है त। सो यहाँनिर हामीले के गर्ने हो, यसको भ्यालु कसरी लेख्नु पर्यो, यसको भ्यालु लेख्नु पर्यो हामीले 54 को सिधामा पर्ने यो वाला मार्क्स है त। सो भ्यालु लेख्नको लागि हामीले इज इक्वल टु दिने हो, इज इक्वल टु दिएर यो वाला सेल सिलेक्सन गर्नुहुन्छ र त्यसपछि एन्टर प्रेस गर्नुहुन्छ, 25 तपाईको आन्सर भयो। अब यसको फर्मुला के भयो, हुन त यो फर्मुला जस्तो देखिरहेको छैन, तैपनि कहाँबाट यसको भ्यालु आयो भनेर हामीले बताउनु पर्छ। सो यसलाई कपी गर्नुस्, कन्ट्रोल सी एन्टर प्रेस गर्नुस्, यहाँनिर आउनुस्, स्पेस दिएर कन्ट्रोल भी गर्नुस् र यहाँनिर तपाईको फर्मुला पेस्ट भयो त। अब पालो आयो मोडको। मोड भनेको पनि पोजिसनल एभरेज होइन, मोड भनेको त्यस्तो एभरेज हो जो म्याक्सिमम चोटि रिपिट हुन्छ, ठीक छ, जसको फ्रिक्वेन्सी सबसे बेसी हुन्छ त्यही नै मोड हो। सो तपाईले यहाँनिर यो जो कलम छ नम्बर अफ स्टुडेन्ट्स, यसमा हेर्ने हो कि सबसे म्याक्सिमम फ्रिक्वेन्सी कुन छ। उसरी त हामी हेरेर बताइदिन्छौँ 16 हो हैन, तैपनि अब धेरैवटा भ्याल्युज भएपछि फेरि खोज्न गाह्रो भइहाल्छ। सो म निकाल्न सिकाइदिन्छु तपाईलाई। इज इक्वल टु गर्ने म्याक्स भन्ने फंक्सन युज गर्नुहुन्छ, म्याक्स भन्ने फंक्सन युज गरेर यो फ्रिक्वेन्सी वाला कलमलाई सिलेक्सन गर्नुहुन्छ, पहिलो भ्यालुलाई सिलेक्सन गर्ने, शिफ्ट प्रेस गरेर लास्ट वाला फ्रिक्वेन्सी सिलेक्सन गर्ने, टोटललाई नगर्नु होला, त्यसपछि यहाँनिर ब्र्याकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहुन्छ र यसले तपाईलाई म्याक्सिमम फ्रिक्वेन्सी दियो 16। अब 16 यदि म्याक्सिमम फ्रिक्वेन्सी हो भने त्यसको करेस्पोन्डिङ भ्यालु कति छ 20 भनेको हाम्रो मोड हुन्छ। सो हामीले यहाँनिर भ्यालु कति लेख्नु पर्यो, इज इक्वल टु गरेर यो वाला भ्यालु हाम्रो आन्सर हो, यसलाई सिलेक्सन गर्नुस्, एन्टर प्रेस गर्नुहुन्छ। सो 20 हाम्रो भ्यालु भयो। अब हामी यो दुईटैको फर्मुला पेस्ट गरिदिन्छौँ। अब यो 16 कसरी आएको, म्याक्स भन्ने फंक्सन युज गरेर। सो यसलाई इज इक्वल टु गर्नुस्, यहाँदेखि यहाँसम्म कन्ट्रोल सी गर्ने हामीले, एन्टर प्रेस गर्नुस् र यहाँनिर आएर स्पेस दिएर कन्ट्रोल भी, यसलाई अलिकति बढाइदिनुस् यहाँनिर विड्थ यसको। सिमिलरली यो 20 कसरी आयो, यो चाहिँ हाम्रो सेल नम्बर B8 को भ्यालु हो। सो यसलाई सिलेक्सन गर्ने, कन्ट्रोल सी एन्टर, यहाँनिर आउनुस्, स्पेस कन्ट्रोल भी है त। सो यहाँनिर हामीले फर्मुला पनि पेस्ट गर्यौं। अब पालो आयो Q1 को, फर्स्ट क्वार्टाइलको। एउटा डिस्क्रिट सिरिजमा फर्स्ट क्वार्टाइल निकाल्ने तरिका हुन्छ n+1/4 अथवा 0.25 इन्टु n+1, त्यसरी गर्यो भने हुन्छ है त। सो हामी चाहिँ यसमा n+1/4 लगाइरहेका छौं, इज इक्वल टु गर्ने, ब्र्याकेट लगाउने र त्यसपछि यसलाई सिलेक्सन गर्ने, यो भयो n, त्यसपछि +1 ब्र्याकेट क्लोज, डिभाइड बाइ कति गर्ने 4 गर्ने, एन्टर प्रेस गर्नुहुन्छ। 21.5 यसको पोजिसन हो, यो भ्यालु हैन, यो पोजिसन हो 21.5। यसलाई हामीले सीएफ मा खोज्ने हो, यो n+1/4 टर्म हो है त। सो सीएफ मा खोज्नुस् 21.5, यो भेटेन, यो भन्दा ठूलो कुन छ, जस्ट ठूलो 25 छ। 25 को सिधामा रहेको 18 जो छ हाम्रो त्यो आन्सर हो। सो पहिला त हामी यसको फर्मुला पेस्ट गर्छौं, यसमा क्लिक गर्नुस्, यहाँदेखि यहाँसम्म सिलेक्सन गर्ने, कन्ट्रोल सी, यसमा एन्टर प्रेस गर्नुस्, यहाँनिर आउनुस्, स्पेस कन्ट्रोल भी। अब हाम्रो आन्सर चाहिँ कुन हो, आन्सर हाम्रो 25 को करेस्पोन्डिङ यो 18 हो है त। सो इज इक्वल टु दिएर कुन सेलको भ्यालु, यो वाला सेलको भ्यालु, एन्टर प्रेस गर्नुस्, B7 हाम्रो आन्सर हो। अब यसमा डबल क्लिक गर्ने, फेरि यसलाई सिलेक्सन गर्नुहुन्छ, कन्ट्रोल सी एन्टर प्रेस, यहाँनिर आउनुस्, इज इक्वल टु कन्ट्रोल भी। अब Q3 निकाल्ने फर्मुला हुन्छ हाम्रो 3/4 इन्टु n+1 अथवा यसलाई हामी 0.75 इन्टु n+1 गर्दा पनि हुन्छ है त, एउटै कुरा हो। सो यहाँनिर आउने, इज इक्वल टु गर्ने, सबसे पहिला लेख्नुहुन्छ 3, त्यसपछि इन्टु को साइन दिने, ब्र्याकेट क्लोज गर्नुस्, यसलाई सिलेक्सन गर्ने, त्यसपछि +1, यो भयो 3n+1 ब्र्याकेट क्लोज, डिभाइड बाइ 4 गर्नुस्, एन्टर प्रेस गर्नुस् है त। अब यसको फर्मुला हामी पेस्ट गरिहालौं पहिला, कन्ट्रोल सी एन्टर, यहाँनिर आउने, स्पेस कन्ट्रोल भी, 3n+1/4। अब 64.5 लाई पनि हामीले सीएफ मा खोज्ने हो, यो भेटेन, यो भन्दा ठूलो 72, 72 को सिधामा रहेको यहाँनिर 30 हाम्रो Q3 हुन्छ। सो यहाँनिर आउनुस्, यसमा इज इक्वल टु गर्ने, कुन चाहिँ हाम्रो आन्सर हो, यो आन्सर हो 30,
सो यसलाई सिलेक्सन गर्ने एन्टर प्रेस गर्ने अब यसको फर्मुला के भयो यसलाई कन्ट्रोल सी एन्टर यहाँनिर आउने स्पेस कन्ट्रोल वी सो B11 को भ्याल्यु चाहिँ हाम्रो Q3 रहेछ अब पालो आयो P80 को 80th पर्सेन्टाइल P80 निकाल्ने तरिका हुन्छ हाम्रो 80 into n+1/100 अथवा तपाईं 0.80 पनि लेख्न सक्नुहुन्छ म यसमा चाहिँ 0.80 लेखेर गर्दैछु सो इज इक्वल टु दिने सबसे पहिला तपाईं लेख्नुहुन्छ 0.80 यो लेखेर यहाँनिर इन्टुको साइन दिनु 0.8 मात्र लेख्यो भने हुन्छ है त इन्टुको साइन त्यसपछि ब्र्याकेट n+1 यसलाई सिलेक्सन गर्ने यो हो n+1 ब्र्याकेट क्लोज एन्टर अब 68.8 भन्दा ठुलो CF पनि कुन हो 72 हो भने यसको करेस्पोन्डिङ भ्यालु कति छ फेरि 30 नै छ सो सेम आन्सर आइरहेछ यहाँनिर है सो यसको फर्मुला हामी सबैभन्दा पहिला पेस्ट गरिहालौं कन्ट्रोल सी एन्टर यहाँनिर आउने स्पेस कन्ट्रोल वी र यसको भ्यालु कुन हो सेम यही हो 30 नै हो सो इज इक्वल टु यसलाई सिलेक्सन गर्नुस् एन्टर प्रेस गर्नुस् सो यसको भ्यालु भयो यसको फर्मुला पनि हामी सिलेक्सन गर्छौं कन्ट्रोल सी र यहाँनिर आएर स्पेस कन्ट्रोल वी पेस्ट है त सो यसरी हामी एउटा डिस्क्रिट सिरिजको लागि यो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी निकाल्न सक्छौं होप तपाईले राम्रोसँग बुझ्नु भएको होला है त ल यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै स्टेप्स र प्रोसेस तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र कीप प्र्याक्टिसिङ एज युजुअल अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू अगेन